पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको विरोधमा विप्लव नेतृत्वको नेकपाले गरेको नेपाल बन्दको आंशिक प्रभाव परेको छ उपत्यकामा सार्वजनिक यातायात शैक्षिक क्षेत्रमा प्रभाव परे, परे पनि बजार र निजी सवारी साधनमा भने असर देखिएको छैन उपत्यकामा सार्वजनिक सवारी साधन न्यून मात्रामा सर्वसाधारणहरू भने मर्खामा परेका छन् उपत्यकाका चोकचोकमा सुरक्षाकर्मीहरूको बाक्लो तैनाथी रहेपछि प्रदर्शनकारीले विभिन्न चोकमा टायर बालेर प्रदर्शन, बाले प्रदर्शन गरेका थिए सोही क्रममा केहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ नेपाल आयल निगमले बुधबार पेट्रोल डिजेल र मटीतेलमा प्रति लिटर तिन रुपियाँ तथा खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर पचहत्तर रुपियाँले मूल्य वृद्धि गरेको थियो त्यस नेकपाले आन्दोलनका कार्यक्रमको घोषणा गरेको थियो